मुर्दाबाद मुर्दाबाद संयुक्त विद्यार्थी आंदोलन जिंदाबाद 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 असमाधानीकरण खारिज करो खारिज करो खारिज कार्यक्रम अगाडि बढाउनेछौँ। संसद विरोधीको धारा खै संविधानलाई पढ है संसद विरोधीको धारा खै संविधानलाई जिंदाबाद जिंदाबाद लोकतन्त्र जिन्दाबाद जिंदाबाद जिंदाबाद संसद विरोधीको धारा खै संविधानलाई पढ है संसद विरोधीको ठाकुरकी सभा प्रस्तावना पुनर्स्थापना विघटित प्रति सभा पुनर्बहाली गर आन्दोलन पढ संविधान पढ संविधान पढ संसद विरोधीको धारा खै पतिको मन मुर्दाबाद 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 पतिको मन मुर्दाबाद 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 संविधानको धारा है संसद पुनर्स्थापना गर जिन्दाबाद जिंदाबाद जिंदाबाद संवैधानिक सर्वोच्चता कायम गर होशियार होशियार संविधानको धारा खै संविधानलाई पढ है संविधानको धारा खै जिंदाबाद जिंदाबाद संयुक्त विद्यार्थी आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो आन्दोलन जारी छ लोकतन्त्र जिन्दाबाद जिंदाबाद जिंदाबाद गणतन्त्र जिन्दाबाद जिंदाबाद प्रतिगामी मुर्दाबाद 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 प्रतिगामी मुर्दाबाद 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 भ्रष्टाचारी होशियार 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 मूलभूत रूपमा नेपालको संविधान केपीओले पढ्नु भएन। नेपालको संविधानलाई जनताको संविधानलाई केपीओले सधैँ कुल्चिने काम गरिरहनु भयो। नेपालको 76 धाराहरूलाई सधैँ के अरे चाहिँ कुल्चेर समाप्त गरेर आफ्नो पैतालामाथि राख्ने काम गर्नुभयो। हामी जोड्न चाहन्छौँ नेपालमा केपीओले धेरै उखान टुका त पढ्नुभयो, तर नेपालको लोकतान्त्रिक गणतन्त्र ल्याएको संविधानलाई एकचोटि बालुवाटारमा बसेपछि हेर्नु भएन र जनताको संविधानलाई मास्ने कुच्ने समाप्त पार्ने काम गर्नुभएको छ। नेपालको संविधानले दिएका प्रदत्त गरेका अधिकारहरूलाई केपीओले एकचोटि मनन गर्नु पर्यो। राष्ट्रपति विद्याभण्डारले मनन गर्नु पर्यो। जो राष्ट्रपति नेपालको संविधानको रक्षक हुनुहुन्छ, केपीओलेका अवैधानिक कदमहरू अवैधानिक चाहिँ बाटाहरूलाई चाहिँ उहाँले रबन स्ट्याम्प ढङ्गले छाप लाउने काम गर्नुभएको छ। उहाँलाई एकचोटि नेपालको संविधानका धाराहरू मूलभूत रूपमा चाहिँ नेपालको कार्यकारिणीले चाहिँ अपनाउनु पर्ने धाराहरू हेर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। 76 4को चाहिँ त्यो धाराको प्रयोग संसदमा हुनुपर्ने हो। त्यो संसदको प्रयोग नगरिकन एक कु गरेर राष्ट्रपतिलाई चाहिँ विश्वासको मत नलिकन विश्वासको मतको त्यो जजिङ हुन्छ, त्यो जजिङको चाहिँ सार्वभौम सत्ता सम्पन्न संसदले गर्ने हो, राष्ट्रपतिलाई बुझाउनु हो। अझै बाँकी नै छ धारा 76(5) अझै बाँकी नै छ। त्यो 76(5) पनि चाहिँ संसदमा प्रयोग नगरिकन केपीओले एकाएक चाहिँ संविधानलाई कुल्चिन लाग्नुभयो। यिनै धाराहरू चाहिँ प्रयोग भएर नेपालको सरकार बन्ने हो। ती धाराहरूलाई लत्याउने, ती धाराहरूलाई कुल्चिने काम गरेको कारणले हामी ती धाराहरू एकचोटि हेर्नुहोस्, एकचोटि पढ्नुहोस् प्रधानमन्त्रीज्यू भनेर भन्न गइरहेका हौँ। र प्रधानमन्त्रीले नेपालको लोकतान्त्रिक गणतन्त्र बुझ्नु भएन, जान्नु भएन, अथवा उहाँले बुझेर पनि बुझ पचाइरहनु भएको छ। एकचोटि उहाँलाई सडकबाट नि हामीले साङ्केतिक रूपमा यो नेपालको लोकतान्त्रिक गणतन्त्र हो, तपाईँको अधिकार कर्तव्य संविधानले चाहिँ लेखेको छ, तिनै कुरा बुझ्नका निम्ति अनुरोध गर्न आएका हौँ। कालो धनको चन्द्रको नाइके हो। त्यसैले केपी शर्मा ओलीको आधिकारिक उपाध्यक्ष 85 लाई आफ्नो